इन्टेभ्यु इन द न्यूज सुशील गेवाली जी तपाईंलाई इमेज समाचारमा स्वागत छ धन्यवाद हजुर अहिले सम्म जति पनि संरचनाहरुको पुनर्निर्माण सम्पन्न भएको छ बिल्ड ब्याक बेटर लाई कतिको आत्मसाथ गर्न सक्छौं र अर्थात भनौं पहिलेको भन्दा कत्तिको बलियो सुरक्षित र रा, राम्रो र व्यवहारिक छ अहिले अत्यन्त सुरक्षित खालका घरहरू बनिराखेका छन् पहिलाभन्दा हाम्रो बिल्ड ब्याक बेटरको जुन सिद्धान्त हो त्यो सोच हो त्यो अनुसार नै सबै घरहरू बनेका छन् जसको लागि हामीले तिन किस्तामा रकम दिने प्रत्येक किस्तामा प्राविधिकहरूले परीक्षण गरेर घर चाहिँ सुरक्षित छ चा, भन्ने कुराको प्रमाणित गरेको आधारमा रकम दिने जुन खालको व्यवस्थापन गऱ्यौँ यसले सुरक्षित घर बन्ने कुराको सुनिश्चितता गरेर अगाडि बढेको छ र अहिले बनेका घरहरू जुन बैसठी प्रतिशत घरहरू बनेका छन् त्यो घरहरू सुरक्षित बनेको आधारमै चाहिँ रकम उपलब्ध गराइएको छ दोस्रो किस्ता प्राप्त गर्ने चाहिँ लाभग्राहीहरूको सङ्ख्या करिब अस्सी प्रतिशत पुगेको छ भने अहिले करिब सत्तरी प्रतिशतको चाहिँ लाभग्राहीले तेस्रो किस्ता लिएको छ अर्थात् चाहिँ हाम्रो चाहिँ आठ लाख लाभग्राहीहरूमध्ये चाहिँ सत्तरी प्रतिशतजनाले चाहिँ यो तेस्रो किस्ता रकम प्राप्त गर्नु भनेको सुरक्षित घर बनेको कुराको सुनिश्चित हो अर्थात् बिल्ड ब्याक बेटर प्रिन्सिपलले यहाँ चाहिँ सैद्धान्तिक हिसाबले चाहिँ काम गरेको छ हाम्रो पहिलोभन्दा बलियो र राम्रो बनेको छ तपाईँले यसो भनिराख्दाखेरि हामीले पुननिर्माण भन्ने बित्तिकै घर ठड्याउनुलाई मात्रै त पुननिर्माण भनिँदैन होला आर्थिक पुनर्निर्माणतिर हामी कतिको छौँ समावेशी पुनर्निर्माणतिर हामी कतिको छौँ सांस्कृतिक पुनर्निर्माणतिर हामी कतिको छौँ र यी सबैमा दिगोपनको चाहिँ नि निश्चितता सुनिश्चितता चाहिँ गरिएको छ कि छैन अहिले जति पुनर्निर्माण हामीले सम्पन्न गरेका छौँ यो अवस्थासम्म आइपुग्दा भन्नुहोस् त हामी अत्यन्त राम्रोसँग चाहिँ काम गरिराखेका छौँ यसमा हामी सबै क्षेत्रलाई समेटेरै चिपुर निर्माणको काम अगाडि बढेको छ आर्थिक हिसाबले भन्ने हो भने अहिले जति पनि रकम चाहिँ हाम्रो तलब पुर्याएका छौँ ब्याङ्किङ प्रणालीबाट सारा जनताको हातमा रकम पुगेको छ हाम्रो चाहिँ विभिन्न अध्ययनहरू चाहिँ अहिले बाहिर आइराखेका छन् हाम्रो अहिलेको चाहिँ तपाईँको चाहिँ आर्थिक वृद्धि दरमा दुईदेखि तिन प्रतिशत मिनिमम पनि चाहिँ भूकम्पको कारणको आर्थिक वृद्धि दर देखा परेको र त्यो आर्थिक वृद्धि दरमा पनि जनताको रोजगारीको स्तर भन्यो भने अहिले पनि न्यूनतम पाँच लाख चाहिँ जनताहरूले चाहिँ रोजगारी पाइराखेको छ पुनर्निर्माणको काममा र यसले चाहिँ र त्यो पनि स्थानीय जनताहरूलाई हामीले चाहिँ तालिम उपलब्ध गराएर काम गरेका छौँ चा। जनताको चाहिँ गाउँ गाउँमा रोजगारीको अवस्था सिर्जना भएको छ र त्यो पैसा जनताले चाहिँ पुनः घरमा प्रयोग गर्न सकेका छन् त्यसको साथसाथै हामीले प्रयोग गरेको चाहिँ ढुङ्गा गिटी माटो इँटा सिमेन्ट यो सबैमा चाहिँ नेपाल आत्मनिर्भर भएर चाहिँ अगाडि बढेको छ जसले गर्दा हाम्रो यो रकम यही चाहिँ अर्थतन्त्रमा परिचालित भएको छ समुदाय आफैले काम गरेको कारणले गर्दा समुदायको आफ्नै सक्रियतामा काम गरेको कारणले गर्दाखेरि पनि निर्माणमा चाहिँ जनताको सक्रिय सहभागिता छ हाम्रो सांस्कृतिक सम्पदाहरूको चाहिँ तर्फमा भन्ने हो भने पनि हामीले जनतालाई अधिकतम परिचालित गरेको छौँ पछिल्लो सहरमा केही न केही बिचमा चाहिँ जुन तहमा चाहिँ अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न सकेन त्यसको पछाडि चाहिँ जानुभन्दा अहिले चाहिँ धेरै चाहिँ स्केलमा चाहिँ पूर्वाणको काम अगाडि बढाएको छ सांस्कृतिक सम्पदाहरूमा स्थानीय जनताहरूलाई चाहिँ प्रशिक्षित गर्ने तालिम दिने कालीगढहरू चाहिँ उत्पादन गर्ने पुरानै निर्माण सामग्री प्रयोग गर्ने यो प्रक्रियाबाट काम अगाडि बढ्दाखेरि चाहिँ धेरै राम्रोसँग अगाडि बढाएको छ समावेशिताको कुरा गर्ने हो भने हाम्रो चाहिँ दिदीबहिनीहरू आमाहरू अहिले चाहिँ गाउँ गाउँमा चाहिँ पहिला घर बनाउन चाहिँ मिल्ने वा नमिल्ने भन्ने खालको कन्फ्युजनमा हुनुहुन्थ्यो दुविधामा हुनुहुन्थ्यो घरको छानामा चढ्ने कुरामा उहाँहरूलाई दुविधा हुन्थ्यो तर हामीले ठुलो सङ्ख्याको चाहिँ तालिम उहाँहरूलाई चाहिँ उपलब्ध गरायौँ जसले गर्दा उहाँहरूले चाहिँ घरमा चाहिँ निर्माणको काममा सक्रिय हुनुहुन्छ अगाडि बढ्नु भएको छ र चाहिँ सबै वर्ग र तह र तब्काले चाहिँ यो काम अगाडि बढाएको छ जसको कारणले आज हामी करिब सतासी प्रतिशत बराबरको घर चाहिँ सम्पन्न हुने चरणमा पुग्नु भनेको अत्यन्त खुसीको कुरा हो र हामी समावेशी ढङ्गले काम अगाडि बढाएका छौँ सुशील गेवालीज्यू अब तपाईँलाई तपाईँले आम जनता भूकम्प प्रभावित जनताले पनि सम्भवतः हेरिराख्नु भएको छ होला असुरक्षित पुनर्निर्माण त हामीले गऱ्यौँ होला इन्डिभिजुअल घरहरूको सन्दर्भमा तर ती निर्माण गरिएका घरहरू तपाईँले जति प्रतिशत हामीले निर्माण सम्पन्न गऱ्यौँ भन्नुभएको छ ती घरहरू कतिको व्यवहारिक छन् कतिको चाहिँ सुन्दर छन् कतिको प्रयोग गर्न लायक छन् त्यो अवस्था के छ भन्नुहोस् त अधिकांश टिप्पणी के आएको छ भने दुई कोठे घर बनाएको छ अब त्यसमा चाहिँ नि गाउँघरतिर त चाहिँ राखन धारण हुन्छ ढुकुटी हुन्छ अन्नपात हुन्छ बाख्रा कुखुरा चल्लादेखि लिएर गाई बस्तु राख्नेसम्म व्यवस्था मिलाउनुपर्छ घाँस पात पराल यी सबै कुराहरू चाहिँ हाम्रो ग्रामीण परिवेश अनुसार चाहिँ त्यो सबै हिसाबले व्यवहारिक चाहिँ त्यति बन्न सकेनन् हाम्रो जुन नक्साहरू हामीले पहिला डिजाइन गरेका थियौँ त्यहाँ नै हाम्रो धेरै कमजोरीहरू रह्यो र अब तेस्रो किस्ता लिइसके पछाडि अनि हामीले आफू अनुकूलको घर बनाउँछौँ तेस्रो किस्ता चाहिँ पहिले लियौँ भन्ने मनस्थितिमा घर धनीहरू अहिले छन् भन्ने टिप्पणी पनि छ तपाईँको के छ प्रतिक्रिया होइन <coughs> <coughs> त्यस्तो छैन म पनि गाउँ गाउँमा चाहिँ जनताको बिचमा धेरै तहमा म पनि आफै पनि पुगेको छु अहिले चाहिँ हामीले घर बनाएको कुरा भनेको प्राधिकरण वा सरकारले बनाएर दिएको होइन जनताले आफ्नै रुचिका आधारमा आफ्नै चाहनाका आधारमा चाहिँ उहाँहरूले बनाउनु भएको घर हो आफैले बनाएको घर हो र उहाँहरूलाई चाहिँ कस्तो तहको आवश्यकता पर्छ उहाँले त्यही ढङ्गले आफ्नो आवश्यकतामा आधारित भएर घर बनाउनु भएको छ र त्यसमा चाहिँ हामीले सुरुदेखि नै सोचाइ बनाएको तिन लाख रुपियाँको यसबाट धेरै चाहिँ कोठाहरू चाहियो थुप्रै चाहिँ ठुलो खालको घर बनाउनु पर्यो भनेदेखि चाहिँ बन्न स्वाभाविक ढङ्गले सक्दैन ठिक्कको घर बन्ने खालको वा चाहिँ निर्माण सामग्री पहिलेकै प्रयोग गरेर बन्ने कुरा नै हामीले चाहिँ त्यसमा जोड दिएका हौँ र अहिले चाहिँ जनताहरूले चाहिँ जुन कोर लेभलको घर बनाउनु भएको छ त्यसमा जोडेर उहाँहरू स्वाईले भोलि आवश्यक पर्यो भनेदेखि त्यसमा जोडेर चाहिँ भान्सा बनाउन सक्नुहुन्छ त्यसमा जोडेर कुनै शौचालय बनाउन सक्नुहुन्छ अर्को कोठा पैसाको तेस्रो किस्ता लिइसकेपछि तला थपेर ती घरहरू चाहिँ बलिया बन्छन् बन्दैनन् सुरक्षित बन्छन् बन्दैनन् त्यसको सुनिश्चितता कसरी गर्ने भोलि गएर चाहिँ तेस्रो किस्ता लिएपछि अब तला थप्छु आफू अनुसार भनेर घरधनीले भनेको अवस्थामा प्राधिकरण कसरी अगाडि बढ्छ होइन यस्तो भयो हामीले केही उदाहरणहरूलाई दिएर सबै बिग्रियो भन्ने तरिकाबाट जान चाहिँ उपयुक्त हुँदैन अब हामीले चाहिँ जाने भनेको के हो भन्दाखेरि स्थानीय तहलाई चाहिँ घर नक्सा पास गर्ने सुरक्षित बनाउने आज पुननिर्माण प्राधिकरण छ त्यसैले मात्रै सुरक्षित बनाउने भोलि यतिकै असुरक्षित बनाएर पनि गए हुन्छ भन्ने कुरामा चाहिँ जाने होइन त्यसैले हामीले स्थानीय तहलाई परिचालित गरेका छौँ अहिले स्थानीय तह मार्फत चाहिँ हाम्रो चाहिँ प्राविधिकको रूप परिचालित भइरहेका छौँ त्यस्तो हुँदाखेरि सुरक्षित बन्ने कुरा

जनता आफैले घर बनाउनु भएको छ चा, उहाँहरूले चाहिँ तयारी गर्नु भएको छ अनि हामीले चाहिँ तिम्रोको घर चाहिँ तपाईँले बनाएको घर व्यवहारिक भएन भनेर चाहिँ जाने हामीले चाहिँ मलाई लाग्छ हाम्रो चाहिँ होइन जनताले आफ्नो तरिकाले आफ्नो स्वामित्वमा आफ्नो ढङ्गले आफ्नो आवश्यकतामा आधारित भएर घर बनाउनु भएको छ र चाहिँ हामीले चाहिँ काठमाडौँमा बसेर चाहिँ गलत भयो भनेर चाहिँ भन्ने कुरा मलाई लाग्छ त्योभन्दा पनि चाहिँ जनता आफैले चाहिँ जुन तयारीले तयारी गरेर काम गर्नु भएको छ त्यसलाई चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने मलाई लाग्छ उहाँहरू त्यसरी चाहिँ आफ्नो आवश्यकतामा आधारित भएर घर बनाउनु भएको छ र गाउँ गाउँमा त्यो ढङ्गले घर बनिराखेको छ आवश्यक पऱ्यो भने उहाँहरूले थप व्यवहारिक बनाउनलाई चाहिँ थप कोठा चौटाहरू जे चाहिन्छ उहाँहरूले थप्दै जानुहुन्छ भकारी चाहियो थप हुन्छ गोठ चाहियो थप हुन्छ कर्मश किनकि चाहिँ सरकारले तिन लाख रुपियाँ दिने भन्दा चाहिँ थप रकम दिने खालको अवस्था हाम्रो अर्थतन्त्रले सम्भव भएर हामी त्यही ढङ्गले गयौँ तर आवश्यक पर्छ भने भोलि कर्मर्श बन्दै जान्छ यो त प्रक्रिया पनि हो घरको पुनर्निर्माण प्रोडक्ट मात्रै होइन प्रक्रिया पनि हो त्यो ढङ्गले उहाँहरूले अगाडि बढिराख्नु भएको छ अब सम्पदा पुनर्निर्माणको सन्दर्भमा चाहिँ ठेकेदारलाई दिनुभन्दा उपभोक्ता समिति मार्फत अथवा जनता मार्फत नै त्यो बनाउँदाखेरि राम्रो हुने रहेछ छिटो हुने रहेछ गुणस्तरीय हुने रहेछ भन्ने कुराको महसुस अहिले पछि आएर भएको हो एकदमै हामीले त्यो अनुसार चाहिँ हाम्रो पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणलाई हामी चाहिँ उपभोक्ता समितिबाट चाहिँ काम गर्नको लागि चाहिँ प्राथमिकता दिएका छौँ त्यो अनुसार अहिले हामी दस करोड रुपियाँसम्मको चाहिँ रकम चाहिँमा पुनर्निर्माणको काम चाहिँ स्थानीय जनताहरूको समुदायबाट हुन सकोस् भनेर कार्यविधि र कानुन नै परिमार्जन गरेका छौँ हामीले एक सयवटासम्मको चाहिँ घरहरू बनाउनु पऱ्यो गाउँमा एकित बस्ती बनाउनु पऱ्यो भने त्यो एकित बस्तीको पूर्वाधार बनाउने काम चाहिँ सम्पूर्ण स्थानीय जनतालाई चाहिँ जिम्मेवारी दिएका छौँ र कार्यविधि र कानुन नै त्यस्तै बनाएका छौँ हामी त्यो ढङ्गले काम अगाडि बढाएको छौँ अहिले व्यापक जनताको सबै पुनर्निर्माणमा चाहिँ चाहिँ गएको छ जनताहरू सहभागी भएर जानु भएको छ चाहिँ सिर्जना भएको छ हजुर गेवाली जीव तपाईँले त्रियासी प्रतिशत पुनर्निर्माणमा प्रगति भएको भनेर भनिरहँदाखेरि अहिलेसम्म पुनर्निर्माणमा कति पैसा सकियो प्रतिबद्धता अनुसार कतिको पैसा आए र बाँकीको जोहो चाहिँ कसरी गर्दै हुनुहुन्छ अहिलेसम्म हाम्रो पुनर्निर्माणमा चाहिँ दात्री निकाय र नेपाल सरकारको समेत सम्पूर्ण रकम गर्दाखेरि करिब दुई सय छिहत्तर अरब बराबरको रकम हाम्रो चाहिँ नेपाल सरकारको र चाहिँ अर्थ मन्त्रालयको त्यहाँ भित्रबाट चाहिँ अगाडि आएको छ र चाहिँ प्राधिकरण मार्फत चाहिँ र विभिन्न निकाय मार्फत खर्च भएको छ गैर सरकारी संस्थाहरूको चाहिँ तर्फबाट त्योभन्दा अर्को थप रकमहरू चाहिँ परिचालित भएको छ विभिन्न तहबाट चाहिँ बाहिरबाट आएको छ त्यसले गर्दा अहिले चाहिँ ठुलो मात्रामा चाहिँ स्रोतहरू परिचालन भएको छ तर हाम्रो आवश्यकताको हिसाबले चाहिँ यो रकम न्यून हो हाम्रो हामीलाई आवश्यक आवश्यक पर्ने पछिल्लो चरणमा हामीले बनाएको चाहिँ पञ्चवर्षीय योजनाको चाहिँ संशोधित खाका अनुसार पनि छ सय तिस अरब बराबरको रकम चाहिँ हामीलाई चाहिँ पुनर्निर्माणको निम्ति आवश्यक थियो हामीले त्यो अनुसारको चाहिँ रकमको निम्ति अहिले दुई सय छिहत्तर बराबर जाँदाखेरि चाहिँ हामीलाई अर्को तिन सय अरब बराबरको रकम फेरि पनि आवश्यक छ अहिले हामी दात्री निकायहरूसँग छलफल गरिरहेका छौँ थप स्रोतहरू व्यवस्थापन गर्ने गरेर गइरहेका छौँ हालसालै चाहिँ आज हिजो भर्खरै मात्रै पनि हाम्रो विश्व ब्याङ्कले प्रविध प्रतिबद्धता व्यक्त गरेको पचास अरब बराबरको रकम अर्थात् पाँच सय मिलियन युएस डलर बराबरको रकममा अहिले दुई सय मिलियन बराबर थप रकम हिजो प्रतिबद्धता हिज भन्दा पनि थप रकम पनि हामी ल्याइरहेछौँ तर त्यति हुँदाहुँदै पनि हामीलाई ठुलो रकम नेपाल सरकारको तर्फबाट खर्च गर्नुपर्ने अवस्था भएको हुनाले वित्तीय हिसाबले चाहिँ हाम्रो एउटा चुनौतीपूर्ण अवस्था छ तैपनि हामी चाहिँ सरकारसँग समन्वय गरिकन यस्ता चाहिँ व्यवस्थापन गर्दै उनीहरूको कामलाई प्राथमिकता तोक्दै काम अगाडि बढाएका छौँ हजुर अब पुनर्निर्माण प्राधिकरणको समय अवधि एक वर्ष छ अब लम्बिने चर्चा पनि बाहिर सुनिएको छ यसको कार्यदलको संयोजक तपाईँ नै हुनुहुन्छ क्यारे अब के हुन्छ त होइन यो त एउटा छलफल गरेर त्यसको गृह कार्य गर्ने काम हामीले गराएका छौँ त्यो कार्य अवधि भन्दा पनि विशेष गरेर हाम्रो यसको कार्यजना बाँकी काम हाम्रो कति छ अब कति काम सम्पन्न भयो कुन कुन कामको प्राथमिकता कसरी निर्धारण गर्ने स्रोतको चाहिँ व्यवस्थापन कसरी गर्ने वित्तीय स्रोत कहाँ कसरी आउन सक्छ यी सबै कुराहरूलाई चाहिँ विश्लेषण गर्ने र सम्बन्धित निका मन्त्रालयहरू जसले यो त्योसँग सम्बन्धित चाहिँ मन्त्रालयहरू छन् त्यससँग पनि छलफल गर्ने गरिकन यो कार्यदल बनेको त्यसले अब हाम्रो कार्यजना बनाएपछि मात्रै हाम्रो कुन तहमा अवस्था छ र कसरी जाने वित्तीय स्रोतको समग्र अवस्थाको बारेमा विश्लेषण गरेपछि मात्रै चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने कुराको निर्को निकाल्न सकिनेछ सुशील गेवालीज्यू यो समय अनि सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद जगदीश चाहिँ यो चाहिँ सम्प्रेषण यो चाहिँ हाम्रो भनाइ चाहिँ जनताको बिचमा पुर्याउने अवसर दिनुभएकोमा